घटाउने कुरा गर्दै हुनुहुन्छ तपाईँ? कस्तो प्रश्न गर्दै हुनुहुन्छ? घटाउने कुरा कहाँ भयो? राइट अफ वे घटेको छ? तपाईँ पेटी घटाउने कुरा छैन त्यहाँ? पेटी बढाउने चाहिँ कुरा हो, क्यारेज वे घटाउने, पेटी बढाउने कुरा भइरहेको छैन? तपाईँले घटाउने भन्दै हुन्छ फेरि, त्यो सडक घटाउने कुरा भइरहेको छैन? सडक घटाउने भने जति चाहिने हो मापदण्डमा त्यति मात्रै राख्ने हो। कस्तो मापदण्ड? मापदण्डमा 7.5 मिटर हुनुपर्नेमा अहिले त 12 मिटर छ, कतै कतै 9 मिटर होला, कतै 11 मिटर होला, र व्यक्ति हिँड्नलाई दैनिक लाखौँ लाख हिँड्ने ठाउँमा कति चाहिन्छ त्यति चाहिँ मापदण्डमा राख्छ। सार्वजनिक सडकमा बोल्ने कुरा सडक विभागको आफ्नै ऐन छ, होइन? हामी उहाँसँग समन्वय गर्ने, सडक विभागको ऐन अनुसार हो त्यो, हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार छ। हाम्रो संस्थाले किन गाड्दैछ त्यो कारण कारवाही गरौँला नि त। कानुनी कारवाही ढिला होला, त्यहाँ काम पहिले भइरहेछ, काम त ठेका लगाए पनि काम भइरहेछ नि। न्युरोडमा अहिले जे काम हुन लागेको छ त्यो साँच्चै राम्रो जनपक्षीय छ भने आउनुहोस् न, म तपाईँले बाजा बजाएर थिमे बाजा बजाएर स्वागत गरौँला, नर्बल फुटाल्नु, शिलान्यास गर्नुहोस्। अनि राति राति लुकी लुकी किन काम गर्न आउनु पऱ्यो? अनि हाम्रो काम अहिलेसम्म कुनै पनि विकासको काम अनि लुकी लुकी राति राति गर्ने हो? विकासको काम जनताको लागि काम गरेको भने ताली बजाउनु पऱ्यो, थपडी बजाउनु पऱ्यो, सिन्दुर जाट्यो भने हामी त्यसरी गरेर होइन, पूजाआजा गरेर हामी काम गर्ने त्यस्तो शैली छैन, हामीसँग परम्परा छैन, अभ्यास छैन। अनि राति राति काम गर्न आउने निरोडको जनता राति राति पढेर गर्नुपर्ने? हाम्रो काम चाहिँ नगर प्रहरी 200 जना चाहिँ उभियाएर चाहिँ गर्ने हो, शिक्षाको पढामा विकास काम गर्ने हो, अनि त्यहाँको वडाध्यक्षलाई विपक्ष बनाएर काम गर्ने हो? तपाईँको वार्डमा कामै भएको छैन, तपाईँ 24 नम्बर वार्डमा भएको कामलाई तपाईँलाई किन यति धेरै समस्या हो त्यो चाहिँ बुझाउनुहोस् त पहिला। कस्तो न्युरोलाई तपाईँ कि खण्डीकरण टुक्रा टुक्रा पार्नुहुन्छ? खण्डीकरण वडाले गरेको छ, सरकारले गरेको छ, तपाईँको तर्क गर्नुहोस् न। वडाले गरेको काम 22 वडाको वडाले गरेको काम गलत छ, त्यो च्यालेन्ज होला, स्वीकार्छौँ म। तपाईँ च्यालेन्ज गर्नुहोस् ल, आज यो बैठकमा च्यालेन्ज गर्नुहोस्। 22 वडाले अहिलेसम्म गरेको यो जति पनि गरिबी छ गैर कानुन सम्बन्धी तपाईँ कानुन रूपमा जानुहोस्, तयार छु। तपाईँले प्रतिपक्ष बनाएर हेर्नुहोस् यो सर भन्दैन, तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु? के कुरा के भनिराख्नु भएको छ? मैले न्युरोडलाई माया गर्न नपाउने? म चाहिँ तपाईँ देशलाई माया गर्नु न, किन न्युरोड मात्रै? देशलाई माया गर्नु, तपाईँले सबैलाई माया गर्नु पाउनुहुन्छ। त्यो छुट त तपाईँलाई पनि छ, मलाई पनि छुट छ नि। तपाईँको वार्डमा एउटा 24 नम्बर वडाध्यक्षलाई फुटपाथ चाहियो अरे, के गर्ने त अब? प्रमुखज्यू तपाईँलाई सोध्ने, प्रमुखज्यू न्युरोड भनेको इन्द्रचोक मात्रै होइन, तपाईँलाई थाहा छ होला यो कुरा। हजुर, कुनै वार्डलाई केही चाहियो, ठेका लाग्यो, ठेका भइसक्यो, तपाईँलाई सोध्ने। हेर्नुहोस्, यो संस्था भनेको चाहिँ हामी सबै दाजुभाइ जस्तै हो, यो परिवार हो। तपाईँले चाहिँ अब 24 वडाध्यक्ष त्यही हुनुहुन्छ, उहाँले चाहिँदैन भन्नुहुन्छ भने रोक्ने काम होइन, त्यो सोध्ने काम तपाईँ हो, म किन सोध्ने? कस्तो कुरा गर्नुहुन्छ? तपाईँको वार्डको तपाईँ मलाई सोध्नु, मैले तपाईँलाई सोधौँला कुरा छलफल गरेर, अर्काको वार्डको तपाईँलाई के चासो? उहाँले सोध्नुहोस् न। विनोद राज भण्डारीजी, तपाईँलाई फुटपाथ त्यहाँ बढाउन चाहिए छ छैन भन्नु पऱ्यो। जोपा नमस्ते सबैमा। यो सडक पेरी विस्तार सम्बन्धीमा मेरोमा चाहिँ मेरो हकमा 24 वडाको त्यो विशाल बजार अगाडि हकमा साङ्गुरो पेटी भएको मगा निवेदन पनि महिला दिदीबहिनीहरूको सब निवेदन आइसकेको र आउने क्रम अझै जारी छ। मलाई समग्र निवेदनको कुरा गर्नु छैन यहाँ, मेरो 24 वडाको जुन ठाउँमा अहिले हामीले काम सुरुको ठाउँमा त्यहाँबाट हो तपाईँहरूको हाम्रो अलिक मिस्टेक भयो होला, धेरै ठुलो दायरामा जानुभयो होला, कमसेकम पनि 2-2.5 फिट जति भइदिए पनि मलाई चाहिँ त्यसमा मन्जुर छ भने मैले यसमा गएको हो। उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको वार्डमा, मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने? के गर्ने उहाँलाई सोध्नुहोस् न, तपाईँले कसले प्रश्न? उहाँले त अब उहाँले बढाउने भनिसक्नु। 24 वडाको मैले के भनिरहेको छु, यो कुरा जनताको पक्षमा छ कि न्युरोडलाई किन खण्डीकरण गर्ने?